वैष्णव नेपाल हेर्नुहुन्छ? हेरिन्छ। तपाईँको फेभरेट कन्टेस्टेन्ट चाहिँ को? मेरो चाहिँ सनी श्रेष्ठ। प्रमोदको टिमबाट राम। सनी श्रेष्ठ। फेभरेट कन्टेस्टेन्ट को हो तपाईँको? मेरो राई लिम्बू। राई लिम्बू? हजुर। नाम राम लिम्बू होला? मैले चाहिँ राई लिम्बू भन्ने गरेको। किन सनी श्रेष्ठले किन जित्छ जस्तो लाग्छ? सिङ्गिङ राम्रो लाग्छ, भोइस त्यही हेर्ने गर्छ। मान्छे राम्रो लाग्दै होइन नि, के अरे के अरे ह्यान्डसमै छ कि मान्छे पनि हो। अनि सनिसको एकदम क्लोज कन्टेन्डर को हो जस्तो लाग्छ फिनालेमा? दर्शकवृन्द नमस्कार, यहाँलाई यो विशेष भिडियोमा हार्दिक स्वागत छ। अहिले हामी राजधानीको यो बसन्तपुरमा आएका छौँ। बसन्तपुरमा हामी विभिन्न व्यक्तिहरूसँग द भोइसको फिनालेको बारेमा कुरा गर्दैछौँ। त्यसमा पनि अझ विशेष गरी द भोइसको फिनाले अर्थात् द भोइस सिजन 2 कसले जित्छ भनेर प्रश्न गर्दैछौँ विभिन्न मानिसहरूलाई। आउनुहोस् उहाँहरूसँग कुराकानी गरौँ। तपाईँको नाम? सदीक्षा अधिकारी। भोइस अफ नेपाल हेर्ने गर्नु भएको छ? हजुर, हेर्ने गरेको छु। फिनाले कहिले छ थाहा छ त तपाईँलाई? फिनाले भोलि। कसले जित्छ जस्तो लाग्छ तपाईँलाई? प्रमोदको टिमबाट राम। राम? तपाईँको फेभरेट कन्टेस्टेन्ट नै राम हो? हजुर। भोटिङ गर्नु भएको छ त रामलाई? भोटिङ चाहिँ गरेको छैन। अनि ल, फेभरेटलाई अनि भोटिङ त गर्नु पऱ्यो नि, फेरि हारे भने? अब गर्नु पर्ला, बाँकी होला नि टाइम। ओ, भोलि बेलुकासम्म टाइम छ होइन? रामले जित्छ भनेपछि पक्का? पक्का त नभनौँ, मैले सपोर्ट गर्ने चाहिँ, मलाई मनपर्ने। थ्याङ्क्यु। थ्याङ्क्यु। तपाईँको नाम? मेरो सबिन रञ्जितकार। ए, तपाईँको चाहिँ? उमेश गिरी। ए, भोइस अफ नेपाल हेर्नुहुन्छ? हेरिन्छ। ए, तपाईँको फेभरेट कन्टेस्टेन्ट चाहिँ को? मेरो चाहिँ सनी श्रेष्ठ। सनिसले जित्छ जस्तो लाग्छ? खै जित्छ जस्तै नै लाग्छ। किन जित्नुपर्छ सनिसले जस्तो लाग्छ तपाईँ? किनभने उसको भोइस राम्रो लाग्छ मलाई चाहिँ है। अब अरूको बारेमा त थाहा भएन, मलाई चाहिँ एकदम नै मनपर्छ ऊ। तपाईँको चाहिँ फेभरेट कन्टेस्टेन्ट? मेरो नै उयो हो, सनिस नै हो। किन तपाईँलाई बेस्ट लाग्ने कारण के हो सनिस? अब यङ ट्यालेन्ट होइन, अब भोइसमा दम छ सायद, त्यसैले नै होला जित्नुपर्छ जस्तो लाग्छ मलाई। जित्छ भन्नेमा चाहिँ कतिको ढुक्क हुनुहुन्छ? जित्छ जस्तो लाग्छ मलाई चाहिँ, मेरो कन्सेप्टले चाहिँ जित्छ। 90% जित्नुपर्ने हो। अब खै हेरौँ जनताले के गर्छ। भोटिङ कोड थाहा छ त सनिसको? भोट गर्नु भएको छैन? भोटिङ कोड त गरेको छैन है। भोट त गरेको छैन, गर्नु पऱ्यो फेभरेट कन्टेस्टेन्टलाई त गर्नु पऱ्यो। अब गर्नु पर्ला आज। अब सनिसलाई चाहिँ कोसँग, सनिसले कोसँग डराउनु पर्छ जस्तो लाग्छ फिनालेमा जित्नको लागि? फिनालेमा त्यही हाम्रो राम तामाङ त होला नि, राम लिम्बू। राम लिम्बू, सरी। तपाईँले यस्तो फाइनलसम्म जो जो आइपुगेछ तिनीहरू अब ट्यालेन्टै भएर आइपुग्यो हो, अब रिक्स त सबैसँगै छ नि उसलाई, त्यही नै हो। यो सनिसले जित्छ भन्ने अपेक्षा छ, जित्न चाहिँ जित्नुपर्छ। बेस्ट अफ लक भन्न चाहन्छु। थ्याङ्क यू। तपाईँको नाम? कुसुम गिरी। तपाईँको? निरुता यादव। कहाँबाट आउनु भएको तपाईँ? हामी कबनबाट। तपाईँ पनि हो? हो। भोइस अफ नेपाल हेर्ने गर्नु भएको छ? हेर्छौँ। फेभरेट कन्टेस्टेन्ट को हो? सनी श्रेष्ठ। सनिसले नै जित्छ होला त? सनिसले नै जित्छ। त्यही हो, सनिसले। सनिस पनि राम्रो छ, अरू पनि राम्रै छन् होला होइन? अर्को चाहिँ सनिसले नजित्या खण्डमा कसले जित्छ जस्तो लाग्छ? के अरे के लिम्बू भन्ने थियो नाम, लिम्बू। हजुर, राम लिम्बू। भोटिङ गर्ने गर्नु भएको छैन? कसलाई गर्नु भएको छ? सनी श्रेष्ठ। तपाईँले नि? सनी श्रेष्ठ। पक्का सनिसले जित्छ? अब त्यही भएर थ्याङ्क यू। वेलकम। तपाईँको नाम? सरिता मगर। तपाईँको चाहिँ? सरिता लप्चू। अनि? सुप्रिया दुलाल। भोइस अफ नेपाल हेर्नुहुन्छ तपाईँले? तपाईँ हेर्नुहुन्छ होइन? कसले जित्छ जस्तो लाग्छ तपाईँलाई? सनी श्रेष्ठ नै होला। पक्का हो? किन सनी श्रेष्ठले किन जित्छ जस्तो लाग्छ? उसको सिङ्गिङ राम्रो लाग्छ, भोइस त्यही हेर्ने गर्छ। मान्छे राम्रो लाग्दै होइन नि? होइन, भोइस मान्छे पनि राम्रो, के अरे के अरे ह्यान्डसमै छ कि मान्छे पनि हो, सिङ्गिङ पनि त्यस्तै राम्रो हो। पक्का जित्छ? भोट गर्नु भएको छ त? भोट गरे फेभरेट नै के अरे सनिस हो? फेभरेटै हो। कति कति भोट गर्नुभयो तपाईँले? कतिचोटि गरे? धेरै गर्छु, अनगिन्ती। थ्याङ्क यू। ल, करण छ मेरो नाम। भोइस अफ नेपाल हेर्ने गर्नु भएको छ? कहिले काहीँ हेर्छु। हो, हजुर। फेभरेट कन्टेस्टेन्ट को हो तपाईँको? मेरो राई लिम्बू। राई लिम्बू? हजुर। नाम राम लिम्बू होला? मैले चाहिँ राई लिम्बू भन्ने गरेँ। ए, तपाईँले चाहिँ राई लिम्बू भन्नुहुन्छ? भोट गर्नुभएको छ राम लिम्बूलाई? भोट चाहिँ गरेको छैन, भोट चाहिँ कसैले नि गरेको छैन। अनि फेभरेट कन्टेस्टेन्टले जित्नु परेन त भोट आएन जित्ने हो?
मेरोबाट चाहिँ भोट कसैले नि छैन होइन, सनिसको साथीहरू नै हो तपाईँहरू, सँगै पढ्ने साथीहरू हो। अनि के अरे अब यसरी ऱ्यालीमा दौडिराख्नु भएको छ होइन, सनिस जिताउनुको लागि चाहिँ कतिको के अरे सफल होला जस्तो लाग्छ? भनेको छ होइन, उसले जित्छ क्या फिक्स। 19 वर्षको बेला हामीले यस्तो केही गरिसक्यो हुँदैन, उसले त राम्रो ठुलो एचिभमेन्ट पाएको जस्तो भएछ नि त होइन। अब जस उसको फ्यामिली भन्छ, फ्यानहरू पनि धेरै छ होइन, उसलाई सपोर्ट गर्नेहरू पनि धेरै छ। अब मान्छेहरू चाहिँ ह्यान्डसम भएर सपोर्ट गर्यो केटीहरूले भन्छ होइन, ह्यान्डसम मात्रै होइन क्या, उसको सो पनि राम्रो छ होइन। ग्लोबल अब त्यस्तो ग्लोबलमा पुगेको उसको भोइस होइन, त्यो भनेको त अब राम्रो कुरा हो होइन। अब सानो बच्चा छ, उसलाई पनि हल्का प्रेसर हुन्छ होइन, उसले गाउँदाखेरि कुनै कुनै ठाउँमा लिरिक्स बिर्सिनु भने त्यो ठुलो कुरा होइन क्या, उसको टोन पनि राम्रो छ होइन। त्यही त पोजिटिभ भाइब दिन सक्दैन भने नेगेटिभ भाइब पनि नदिनु होला। अनि सनिसको एकदम क्लोज कन्टेन्डर को हो जस्तो लाग्छ फिनालेमा? आफ्नो ठाउँमा छ, तर मान्छेले भोट कसरी दिन्छ भन्ने कुरालाई हो क्या। मान्छेले गीत गाएको हिसाबले दिन्छ कि होइन, होइन मान्छेले अब त्यो यो यस्तो छ यस्तो छ भन्ने हिसाबले दिन्छ कि। अब केटाहरूले त प्राय मन पराउँदैन होला होइन सनिसलाई, अब केटीहरूले मन पराएको देखेर नि केटाहरूले मन पराउँदैन होइन, खासै हुन्छ होइन। हजुर चाहिँ सनिसको, म सनिसको दिदी एनी, अनि हजुर म चाहिँ मिल्ने दाई भनौँ न सृजना स्काफले। सनिसले जिताउनै पर्यो, सनिसले नै जित्छ जस्तो लाग्छ मलाई चाहिँ। कन्फिडेन्टका साथ भन्नुभएको छ होइन? हजुर। डाउट त छैन? छैन, आफ्नो भाइमा के डाउट। हजुरलाई के लाग्छ? मलाई त सकेसम्म सनिस भाइ नै लाग्छ, किनकि अब तपाईँको हामी क्याफेमा बस्दाखेरि होइन, अब गिटार एउटा भएपछि भाइले गीत गाएपछि होइन मान्छेहरू आफै आउँछ नि, अब ऊ राम्रो जोसँग बोल्छ, ऊ रिसाउने सिसाउने अहिलेसम्म यत्रो सङ्गत गरे होइन, रिसाउनु भने अलिकति पनि छैन क्या, बट नाइ भन्छ दाइ भन्छ होइन, त्यस्तो चाहिँ छैन। जस मेहनत त एकदमै गरेको छ उसले। उसको बानी चाहिँ कस्तो थियो? बानी कस्तो नि, ऊ फ्रेङ्क छ, अब एकजना नयाँ मान्छे भेट्यो नि मजाले बोलिदिन्छ होइन, मैले पनि त्यसरी नै चिने हो उनीहरूलाई, म त्यहाँ त्यसरी नै चिनेको होइन, सबसे अब सर्ट टर्ममा सबसे बेस्ट भाइ भनौँ न, आफ्नो भाइ भनेर मात्र होइन, तर मलाई सनिसको स्वर पहिलादेखि एकदम युनिक पनि लाग्थ्यो, अनि जस्ट हामीसँग मात्र गाइरह हुन्थ्यो कि, अनि यो स्वर तेरो सबले सुन्नुपर्छ भनेर मैले इन्करेज चाहिँ गरिरह हुन्थेँ, अलिअलि कन्फिडेन्स चाहिँ थिएन त्यतिखेर होइन। अनि नेक्स्ट भोइसको अडिसनमा गएपछि चाहिँ यु क्यान सी इट। फिनालेमा अरू तिनजना कन्टेन्डर पनि एकदम स्ट्रङ स्ट्रङ हुनुहुन्छ होइन, तपाईँहरूलाई चाहिँ सनिसले नै जित्नुपर्छ जित्छ भन्ने आधार चाहिँ के लाग्छ तपाईँलाई? अब त्यो चाहिँ कस्तो भने उसको मेहनत देखेर हो क्या मेन चाहिँ, स्वर अर्कै छ। अब हेर्नु न डर सिङ्गर ल, ऊ सिङ्गर भयो होइन, अहिलेसम्म सिङ्गर कसैले फेसबाट डब स्टेप गरेको छैन नि, र ऊ त सनिस भाइले गर्यो नि, ट्यालेन्ट छ क्या उसमा, यहाँसम्म पुग्नु भनेकै होइन उसको स्वर र होइन उसको ट्यालेन्ट हो क्या। अब फिनालेमा कोसँग डराउनु पर्छ जस्तो लाग्छ सनिसले? मलाई त त्यही रामलिम्बु जस्तो लाग्छ कि, हजुर। कम्पिटिसनमा सनिसले गाएको कुन चाहिँ पर्फर्मेन्स सबभन्दा बेस्ट लाग्छ तपाईँहरूलाई? सबभन्दा बेस्ट जुन स्टार्ट गर्यो उसले लैले इज द बेस्ट, सेम लैले सेम लैले। त्यो गीत मैले अझसम्म सुनेको थिइनँ, सनिस भाइले गाएपछि होइन सुने होइन, त्यो र अनि अर्को के उसको नाम अनि सम्बोधन पनि आई लाइक इट। I'm not even